हेलो एभ्रिवान, म राज पराजुली। सबैजना आराम छौ त? ल ठिक छ। सुरुमा त सबैलाई वेलकम टु द फ्यामिली। अब एकैछिन पढौँ है, थोरै पढौँ र। जस्तै यो भिडियोमा हामी फिजिक्सको थ्योरेटिकल पार्ट गर्न गइरहेको छौँ र आजको हाम्रो टपिक हुँदैछ फोटो इलेक्ट्रिसिटी, अथवा बुक्समा लेखा हुन सक्छ फोटोन्स एन्ड फोटो इलेक्ट्रिसिटी, अथवा कहीँ त फोटोन मात्रै पनि लेखा हुन सक्छ। र आज हाम्रो लेक्चर 1 हुन गइरहेछ र यो कुरा ध्यान दिने सधैँलाई हो रह्यो कि यदि हाम्रो थ्योरेटिकल पार्ट भइरहेछ भने लेक्चर 1 मा जहिले पनि म अब कन्टेन्टको कुरा, ठीक छ, इन्ट्रोडक्सनको कुरा, हिस्ट्रीको कुरा र कहानी पनि अवश्य भन्छु। र कहानी यस्तो हुन्छ कि तिमी जिन्दगी भरि बिर्सिदैनौ, बिर्सिन चाहेर पनि बिर्सिन नसक्ने गरी म यहाँ कहानी भनिहाल्छु। कहानी मतलब रियल लाइफको केही इन्सिडेन्ट भनिदिने र यहाँसँग रिलेट गर्ने, ताकि जिन्दगी भरि अब त्यो कन्सेप्ट दिमागमा ट्याटु भएर बस्दिन्छ। ठीक छ है। मैले पुरै फिजिक्स यसै गरी पढ्ने हो, पढाइ पनि त्यसै गरी हो र पढाउने पनि त्यसै गरी हो। इभन म्याथमेटिक्स पनि थाहा होला अलिअलि, मैले म्याट्रिक्समा पनि यस्तै गरेको थिएँ, याद छ है? भेरी गुड। अब यसपछि फर्स्टमा हामी हेर्दै हो अब इन्ट्रोडक्सन र हिस्ट्रीको कुराहरू छौँ, जुन हाम्रो अब लेक्चर 1 मा हुन गइरहेछ। र लेक्चर 2 मा हामी के गर्छौँ भन्दा तल एक्सपेरिमेन्टल अब्जर्भेसन र केही ग्राफ्सहरू। यहाँ नर्मली हामी 4-5 वटा जति ग्राफ्सको कुरा गर्छौँ, त्यसको नेचरको कुरा गर्छौँ र त्यसको एक्सप्लेनेसन एकदमै नै महत्त्वपूर्ण हुन्छ। चित्र जब 4 वटा हो तर बुझ्ने कुरा यहाँ हजारौं छन्, सयौं छन् हेर। ठीक छ है। अनि त्यसपछि हामी जान्छौँ थर्ड नम्बरमा, एकदमै नै फेमस कुरा आयो कि आइन्स्टाइन्स फोटो इलेक्ट्रिक के हुन्छ भन्दा एक्सप्लेनेसन अथवा इक्वेसन, उहाँले कसरी यसलाई एक्सप्लेन गर्नुभयो, प्लस यसमा क्वान्टम एप्रोच। अब क्वान्टम आउने बित्तिकै विद्यार्थीको कान ठाडो भइहाल्छ कि क्वान्टम आएछ र क्वान्टम इज सपोज टु बी हार्डेस्ट टपिक फर फिजिक्स। त्यस्तो होइन र, कदापि होइन। यहाँ थाहा भइहाल्छ र कि क्वान्टम हामीले नन्नामुन्ना हुँदादेखि नै देखेर आएको पढेर आएको कुराहरू हो र। देखेर मतलब बुकमा देखेर भने है, साँच्चैकै देखिन्छ कुरै आउन र। अनि यो त एकदमै नै एटोमिक डाइमेन्सनमा गइहाल्छ हो। र आइन्स्टाइनवाला कुरा सुन्ने बित्तिकै फेरि पनि आँखामा किन बत्ती बल्छ भने यसकै लागि नोबेल प्राइज जितेको हो। आइन्स्टाइनले नोबेल प्राइज अवार्ड गरेको भनेकै 1921 एडीमा, यादै होला पक्कै पनि, राइट? 1921 मा अवार्ड गरेको हो र गरेको फेरि के को लागि हो भने फोटो इलेक्ट्रिक इफेक्टमा उहाँको कन्ट्रिब्युसनको लागि हो। यो नबुझ्ने कि इज इक्वल टु mc स्क्वायर को लागि हो। विद्यार्थीले के बुझिहाल्छ भने आइन्स्टाइन मतलब इज इक्वल टु mc स्क्वायर, मतलब रिलेटिभिटी भनेपछि अब त्यसकै लागि नोबेल प्राइज होला भन्ने ठान्डा हुन्छ। जबकि उहाँले पाउनु भएको चाहिँ के को लागि भन्दै तल फोटो इलेक्ट्रिसिटीको लागि चाहिँ हो। डिस्कभरी होइन नि, फेरि एक्सप्लेनेसन हो र, क्वान्टम एप्रोच हो र। यो क्वान्टम लाइट हाइपोथेसिस भनिन्थ्यो त्यो बेलामा, मैले एक्सप्लेन गरिहाल्छु। रुको जरा, सबर करो, ऐसी भी क्या जल्दी है, हतारकेको छ र, बिस्तारै बिस्तारै बुझौँला है। अनि त्यसपछि हामी आउँछौँ फोटो इलेक्ट्रिक लज। केही लजहरू ल्याउँला र अब्जर्भेसन हेरेपछि लजहरू लगभग त्यो एकदम प्रेडिक्टेबल छ र त्यही हेरे भइहाल्छ है। एकदमै त्यो प्रेडिक्ट गर्न सक्छौँ, अगाडि नै एस्टिमेट गरिसकेका हुन्छ यो आउनेवाला छ। ठिक छ है। त्यसै गरी त्यसपछि हामी 5 नम्बर पढ्छौँ मिल्कन्स एक्सपेरिमेन्ट। उहाँले चाहिँ के अरे भने अब यसको एक्सपेरिमेन्टल भेरिफिकेसन विथ प्रपर लजिक पनि हो र है। अब यसलाई हामी के गरेछौँ भन्दा एक्सपेरिमेन्टल भेरिफिकेसन राख्छौँ र उहाँले पनि नोबेल प्राइज पाउनु भएको थियो। रोबर्ट मिल्कन भनेको अमेरिकन साइन्टिस्ट हो र उहाँले पनि लगभग आइन्स्टाइनको 2 वर्षपछि भन्न मिल्छ र। आइन्स्टाइनको 1921, उहाँको 1923 है। त्यसरी नोबेल प्राइज पाएको हो, उहाँले पनि फिजिक्समै पाएको हो है। अनि लास्टमा हामी अब एप्लिकेसन हेरौँला र केही कन्क्लुजन्सहरू पनि हेर्छौँ र। मतलब यति गरेपछि हाम्रो यो कुरा लगभग एन्डिङमा आइदिन्छ र यो सब हामी अब 2-3 लेक्चर लाएर गर्न सक्छौँ र। ठिक छ है। अब फेरि दिमागमा यो सोचिहाल्यो तिम्रो इमिडिएटली कि 1921 मा आइन्स्टाइनको नोबेल प्राइज, 1923 मा मिल्कनको, भनेपछि 1922 मा चाहिँ के छ त ठ्याक्कै बीचमा, राइट? तिमीले अलिअलि नाम सुनेछ, निल्स बोर, अलिअलि होइन 100% सुनेछ र, डेनमार्कको साइन्टिस्ट हो, राइट? एकचोटि याद गर त ल, याद गरौ। ओपल बाल्यकालमा कम्पास लिएर बीचमा राखेर गोलो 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 बनाउँदै एटम बनाउँथ्यो होला। त्यो स्ट्रक्चर कसको भन्दै त ल? बोरको हो र। तिमी सानो क्लासमा नि पढेर आएछ, पढाइ छैन त? एटमिक स्ट्रक्चर बनाएकै छ र बोरले त्यसकै लागि अब के पाउनु भएको थियो भने 1922 मा नोबेल प्राइज पाउनु भएको थियो। तर हाइरार्की हेर्छौ भने के छ भने आइन्स्टाइन, बोर एन्ड मिल्कन। ठिक छ है। अनि फेरि स्यान्डविच जस्तो छ र, फोटो इलेक्ट्रिसिटी, एटमिक स्ट्रक्चर अनि फेरि फोटो इलेक्ट्रिसिटी। यसरी हाम्रो नोबेल प्राइज 21, 22 र 23 मा अवार्ड भएको छ। 19 वाला कुरा भइरहेछ। ठिक छ है। यी सब कहानी म भन्दैछु नि, आजको कामै त्यही हो र है। अब थोरै म अब यहाँ सरसफाइ अभियानमा लागिहाल्छु र हामी इमिडिएटली जाउँला अब इन्ट्रोडक्सनमा। भने के हो अलिअलि, धेरै डिटेलमा आज पढिन्न, आज इन्ट्रोडक्टरी पार्ट मात्रै छ। त्यसपछि हामी हिस्ट्रीमा हेर्छौँ, मजाले इतिहास हेरिदिन्छौँ र यसको र क्वान्टमको के रिलेसन छ, एकदमै नै रोमान्टिक र इन्ट्रेस्टिङ रिलेसन छ है। यो नभए आज क्वान्टम फिजिक्स यहाँ हुँदैन थियो, त्यति खतरा फेनोमेनन हो रह्यो, बवाल छ है। अनि त्यसपछि स्टोरी हेरौँला र कहानी हाम्रो। यो कहानी चाहिँ मेरो आफ्नो साइडबाट हो, यो तिमीले अब अरू कतै पाउँदैनौ, आफूले मैले बनाएको हेरे यो। अनि सुन्दाखेरि हावा लाग्छ, बट तर लेकिन किन्तु परन्तु दिमागमा ट्याटु हान्न यो एकदमै नै एटम बम जस्तो हो र। मतलब मिसै खाँदैन,
ठिक छ है यहाँसम्म बुझिन्छ कन्सेप्ट त पुरै नै अब छापिहाल्छ थोरै म यहाँ अब मेट्ने काम गरिहालौँ सरसफाई गरिहालौँ अब हेडिङ चट्ट हान्न सकिन्छ र कि इन्ट्रोडक्सन प्लस हिस्ट्री अब यहाँ नोट लेखाएर साध्य हुन्न हो भर्बल्ली भनेको कुराबाटै टिप्दा बेटर हुन्छ अब बच्चाले जसरी जम्मै पालो गरेर डिफिनेसन्स होइन डेट्सहरू अब अलिअलि एक्सप्लेनेसन गर्दाखेरि के गर्ने आफ्नो ठाउँमा छ होइन पुरै लेख्न थाल्यो भने फेरि भ्याउँदैमा होइन आएर जसो कारणले अब हामी के गर्नुपर्ने हुन्छ त ल भर्बल कुरा मात्रै गर्नुपर्ने हुन्छ जहाँनिर नोट्सहरू लेखिन्छ त्यहीँनिर मात्रै नोट्स लेखाइदिउँला ठिक छ है लगभग बुझिन्छ हो अब यसलाई यहाँ टक्क राखिदिउँ ल अब सबै ध्यान दियो अलिकति पानी खाऊ फेरि कानी धेरै छ फेरि बेहोस हुनसक्छ र आँखा अलिकति तन्काऊ र एन्टिना थोरै घुमाउने अब हामी जाँदैछौँ केमा भन्दा त चट्ट अब उसमा आएर ट्राभलमा टुरमा आएर मजाले के को टुरमा भन्दै त ल फिजिक्सको इतिहासको टुरमा कहानीको टुरमा थोरै रिल्याक्स भएर अब एकदम साइलेन्टली सुन्ने एकदम मजा आउँछ अरे यो सुन्न झ्यालडोको सबै लाउने बाहिर फेरि त्यो चट्ट इनर्जी नजाओस् कतै पनि कन्जर्भ गरिदियो गएर ठिक छ है त ल अब ध्यान दिएर यहाँ सुन्न फर्स्टमा त इन्ट्रोडक्सनमा यहाँ सुन्ने फोटो इलेक्ट्रिसिटी फोटो भनेको जहिले पनि फोटोनबाट आएको हो र रिलेटेड टु लाइट ध्यान दियो है त अब फेरि सर भन्दा फोटोन त सुने जस्तो लाग्यो त्यो प्रोटोन हुनसक्छ नि फेरि यहाँ हेर्ने नजुक्किने है फर्स्टमा त यहीँ हेर्दै गएर कि लाइट जुन छ लाइटको पार्टिकल नेचर र वेभ नेचरमा धेरै झगडा गरे हो वैज्ञानिकहरूले होइन जमानादेखि कहानी चलिरहेको छ थाहै छ पुरै थाहा छ तिमीहरूलाई यो राइट अब लास्टमा हाम्रो कन्क्लुजन के छ भने यो बोथ हो र वेभ पार्टिकल डुअलिटी देखाउनु खोज्छ देखाउन सक्छ मजाले पढेर आएको छ राइट अब यसको पार्टिकल नेचर प्रुभ गर्ने खालको एक्सपेरिमेन्ट हो र यो अथवा टपिक हो र फोटो इलेक्ट्रिसिटीले लाइटको पार्टिकल नेचरलाई भेरिफाई गर्छ फर्स्ट कुरा र लाइटको पार्टिकलको नाम हामी भन्छौँ फोटोन र प्रोटोन होइन है ध्यान दिउँ फोटोन हो यो PHOTON फोटोन भनेको के हो भने पार्टिकल्स अफ लाइट आर कल्ड फोटोन बुझिन्छ है अर्को हुन्छ प्रोटोन र यो प्रोटोन त थाहा छ भनेर न्युक्लियसभित्र हुन्छ राइट सब एटोमिक पार्टिकल यो र यसमा नझुके नि फर्स्टमा त यही पनि झुक्यो भने त फेरि मजै आउन र सुरुमै फर्स्ट गाँसमै ढुङ्गा भने जस्तो होइन पहिलो गाँसमा ढुङ्गा हुन्छ त्यो काम नगरौँ है फोटोन हो अब फोटो इलेक्ट्रिसिटी भनेको के हो भने यसको कारणले बग्ने करेन्ट सिम्पल र अब करेन्ट भनेको के हुन्छ इलेक्ट्रिक करेन्ट भनेको इलेक्ट्रोनको फ्लो हो अब यसबाट तिमीले के बुझ्यौ भने त ल एकदम खतरा कुरा फर्स्ट लाइनमै आइरहेछ कि हामीले पढाएको के छ भने पोटेन्सियल डिफरेन्स क्रिएट गर्यो भने इलेक्ट्रिक करेन्ट दौडिन्छ पढायो नि त यो मजाले पढायो होइन जस्तै फर इक्जाम्पल EMF याद गर्दै त ल ड्राई सेल होला अरे डिसी करेन्ट मजाले अल्टरनेटिङ करेन्ट यो हामीले सब हेरेर आएको छ र सुनेर आएको छ मजाले बाल्यकालमा पनि पढेर आएको छ याद गरौ ओपल क्लास 10 च्याप्टर नम्बर 6 फिजिक्समा इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम त्यहाँ तिमीले पढाएको छ र कि इलेक्ट्रिसिटी भनेको DC होला AC होला र कज भनेको केमिकल कज हो DCमा ACमा हाम्रो मेकानिकल कजहरू भए अब यहाँ चाहिँ करेन्टको कज के हो भने लाइट हो एकदमै ध्यान दियो फर्स्टमा त यही बुझ्नु पर्यो होइन नाममै छ काम फोटो इलेक्ट्रिसिटी लाइटको कारणले दौडिने करेन्ट फर्स्ट कुरा यो बुझ्ने ठिक छ है अब अर्को कुरा फेरि डेन्जर के छ भने यहाँ कि यदि अगाडिको जुन हामीले क्लासेसमा पढाएछौँ करेन्टको बारेमा कन्सेप्ट्सहरू त्यहाँ तिमी थोरै हेर्छौ भने करेन्ट भने के हुन्छ भने कन्डक्टरभित्र इलेक्ट्रोन अब एउटै डिरेक्सनतिर नर्मल्ली हो एभरेजमा एउटै डिरेक्सनपट्टि फ्लो निस्किनु पर्यो त्यसलाई हामी भन्छौँ करेन्ट राइट अब ध्यान दिएर यहाँ हेरिदिउँ त ल सपोज दिस इज आवर कन्डक्टर सपोज यो हाम्रो कन्डक्टर छ अब यो मैले इलेक्ट्रोन यहाँ डिनोट गर्न खोजेँ हेर अब यसरी चट्ट अब एउटा डिरेक्सनमा हिँड्न थाल्यो भने अब यसलाई हामी के भन्छौँ त रेट अफ फ्लो अफ चार्ज भन्ने आइहाल्छ र यसलाई हामी भन्छौँ करेन्ट यो हामी नर्मल्ली पढेर आएको जस्तो हो यदि हामीले तारलाई जुम गरेर हेर्छौँ भने अथवा मेटललाई जुम गरेर हेर्छौँ भने ठिक छ है तर फोटो इलेक्ट्रिसिटीमा यस्तो खालको अलि हुन्न र यसमा अर्कै हुन्छ यसमा के हुन्छ ध्यान दिउँ त ल सपोज यो मेटलको ब्लक छ के छ भन्दा त ल सपोज मेटलको ब्लक छ बुझिन्छ र यहाँ लाइट तिमीले हाल्दो चट्ट यहाँ हाम्रो फोटोन्सहरू आएको है त्यो मजाले फोटोन्सहरू आएर चट्ट फोटोनले स्ट्राइक गर्यो फोटोन मतलब लाइट आयो मेटलमा सिम्पल बत्ती बाल्दियो भने हो र बुझिन्छ है लाइट आयो अब यसले इलेक्ट्रोन बाहिर चाहिँ निकाल्छ के इलेक्ट्रोन चट्ट मजाले बाहिर निक्लिन्छ मेटलको सर्फेसबाटै बाहिर हो यो बुझ्ने होइन नि फेरि म यस्तो देखाएको छ र कति टिचरले यही बुझाइरहेको हुन्छ मजाले मैले नोटै हेरेको छु मजाले डिफ्रेन्ट कलेजेसमा पढाउने टिचरहरूले यो चित्र बनाएको हुन्छ र फोटो इलेक्ट्रिसिटीमा मतलब कन्डक्टरभित्रै कुद्ने हो इलेक्ट्रोन त्यो भने होइन र कन्डक्टर अथवा मेटलबाट बाहिर निस्किने हो पुरै इजेक्ट आउट नै हुने हो हामी पछि काइनेटिक एनर्जी पनि निकाल्छौँ यहाँ त हामी ड्रिफ्ट भेलोसिटी निकाल्छौँ सुनेर आएको होला पक्कै पनि यहाँ त हामी पुरै इलेक्ट्रोन बाहिर निक्लिन्छ र मतलब मेटल सर्फेसबाट नि आउटवार्ड हो यो यसलाई हामी कता कता सर्फेस फेनोमेनन भनेर नि बुझिरहेको हुन्छौँ गएर यस्तोलाई भन्छ हामी अब फोटो इलेक्ट्रिसिटी
यसलाई भन्छौँ हामी फोटो इलेक्ट्रोन्स र मतलब लाइट इन्टर गरेर इलेक्ट्रोनलाई आउट गर्यो भने इलेक्ट्रोन त बाहिर निक्ल्यो। अब यो इलेक्ट्रोनको फ्लो भइहाल्छ र यहाँ पो एउटा भएको त हजारौँ हो नि त फेरि फ्लो नै देखिन्छ र मुठा जस्तै अरे बन्डल जस्तै हिँड्न सक्छ। एन्ड द्याट कम्प्राइजेस आवर फोटो इलेक्ट्रिसिटी। बुझिन्छ है, यसरी बुझिने हो र फोटो इलेक्ट्रिसिटीलाई। ठिक छ है। अब पछि हामी यसलाई एक्सपेरिमेन्टली नै हेरिहाल्छौँ, चिन्ता नगर्ने। र यसको एक्ज्याक्ट एक्सपेरिमेन्ट भने चाहिँ हामी कहाँ गर्छौँ त ल ब्याचलर लेभल्समा मास्टर्स लेभलमा गरिन्छ। नर्मली बिएससीमा गर्छ, थाहै होला पक्कै पनि। दाइ दिदी बिएससी गर्ने भए तिमीले थाहा पाउँछौ र कि यो हामी अब त्यहाँ एक्सपेरिमेन्टली ल्याबमै पनि गर्ने खालको एक्सपेरिमेन्ट हो र हुन्छ के मतलब मेटलबाट चाहिँ इलेक्ट्रोन बाहिर निस्किन्छ, सर्फेसबाटै बाहिर निक्लिने हो। यो अलिकति बुझ्दै हो र यो हुन्छ हाम्रो इन्ट्रोडक्सन अब फोटो इलेक्ट्रिसिटीको हो। बुझिन्छ। अब ध्यान दिएर अंग्रेजीमा सुन पुगिहाल्यो। अब अंग्रेजीले यस्तो भन्छ र कि फोटो इलेक्ट्रिसिटी क्यान बी डिफाइन्ड एज द फेनोमेनन हो अफ इलेक्ट्रोन इमिशन आउट अफ द सर्फेस अफ मेटल व्हेन अब के हुन्छ मतलब वेभ अफ अब वेभ अथवा लाइट भनिनुहुन्छ वेभ भनिनुहुन्छ अफ सुइटेबल फ्रिक्वेन्सी इज इन्सिडेन्ट अन इट। नर्मली वेभ भन्दा मिल्छ र किनभने लाइट भयो फोटो इलेक्ट्रिसिटी हो। नर्मली यो फोटोन लाइटको मात्र त हुन्न र फोटोन त इलेक्ट्रोम्याग्नेटिक वेभको जम्मेको हुन्छ। ध्यान दिनु, फोटोन कहाँ लाइटको मात्रै हुन्छ र एक्सरेको पनि त फोटोन हुन्छ र युभी रेजको पनि त फोटोन हुन्छ। फोटोन भनेको नर्मली यहाँ लाइटको बारेमा बुझाउँदैछु, यो फोटोन त्यो वाला फोटोन हो र। तर फोटोन भनेको एएमडब्ल्यू पुरैको लागि लाग्छ नि। फेरि लाइटको मतलब तिमीले के नबुझ भने अरूको लागि मिल्दैन, त्यो कदापि होइन। अलिअलि याद गर त ल, क्लास 9 मा याद गरौ तिमीले पढेर आएको छ र वेभमा। जस्तै यहाँ हेर्दियौ त ल इलेक्ट्रोम्याग्नेटिक वेभ भन्न पढ्यो नि त ल, जसलाई मिडियमको आवश्यक छैन र तिमीले यो पढ्यो होला RMIVUX अनि गामा भन्ने पढाइ छैन त ल मजाले हेर। रेडियो वेभ, माइक्रोवेभ, इन्फ्रारेड, भिजिबल, युभी, एक्स र गामा यो जम्मैको फोटोन्सहरू हुन्छ र। बुझिन्छ नि। र यहाँ जुनको एनर्जी बढी छ, जसको फ्रिक्वेन्सी बढी छ त्यसले इजिली अब इलेक्ट्रोन बाहिर निकाल्न सक्छ। जसले पनि सक्ने कुरा होइन, जो तागतिलो छ त्यसले सक्छ। त्यही भएर इनिसियल्ली हिस्ट्रीमा जान्छु भने अब फर्स्ट अब्जर्भेसन्सहरू कस्ता हुन्थ्यो भने युभीले गराए हुन्थ्यो र त्यो। अहिले म बिस्तारै आइहाल्छु। अनि हाम्रो नर्मल त हो भिजिबल लाइटले गर्न सक्छौँ हो र। ठिक छ है। त्यो मेटलको नेचरमा पनि डिपेन्ड गर्छ। जति इलेक्ट्रोन कसेर पक्राइ हुन्छ निकाल्नै गाह्रो हुन्छ र इलेक्ट्रोन यदि लुजली बाउन्डेड छ भने निकाल्न भेरी इजी हुन्छ। र नर्मली यो कसमा इजी हुन्छ भन्दा त ल अल्काली मेटल्समा। कसमा भन्दा एकदम इजी अरे अल्काली के काली भन्दा त अल्काली मेटल्समा यो सबभन्दा इजी हुने हो र। र पछि हामी पढ्छौँ पनि सिजिएम। कता कता सुन्या होला, सिजिएम सुन्या छैन? अफकोर्स सुन्या छ। जस्तै यहाँ हेर्दै त एकचोटि थोरै प्रेडिक्टेबलमा ध्यान देऊ त ल। याद गरौ ओपल, तिमीले क्लास 11 तिरै पढेर आएको छ, इभन 9 10 पढेर आएको छ कि सुरुमा हामी आइए भन्न पढ्छौँ र। यो के भन्देऊ त ल हाम्रो अल्काली मेटल्स र यसमा के हुन्छ त ल हाइड्रोजन, लिथियम हो, सोडियम, त्यसपछि पोटासियम, रुबिडियम हो, रुबिडियम लेखायो अनि सिजिएम, फ्रान्सियम भन्दै गर्ने गरे होला। अब यो त नर्मली रेडियोएक्टिभ हुन्छ, हामी यसलाई त्यति साह्रो कन्सिडर गर्दैनौँ। अब यो जुन चाहिँ हाम्रो यहाँ हेर्दै च्याट्ट यो लास्ट वाला नर्मली अब यसलाई एकछिन नहेरे हुन्छ, यो चाहिँ नर्मली हेरिन्न र है। अब जुन सिजिएम छ, सिजिएम हाम्रो के हुन्छ भने मस्ट फोटोसेन्सिटिभ मेटल भन्छौँ। मतलब यसबाट इलेक्ट्रोन निकाल्न लगभग सबैभन्दा सजिलो हुन्छ र। बुझिन्छ है। यहाँ ध्यान देऊ त ल आइए वालामा मतलब अल्काली मेटल्समै इजी हुन्छ र जति ठुलो मेटल आउँदै जान्छ अब त्यति झन् सजिलो हुन्छ र। एकदमै सिम्पल कुरा छ यो। ठिक छ है। अब यो हाम्रो एक्सपेरिमेन्टल वाला कुराहरू हो। पछि म यो वर्क फङ्सन आउने टपिकमा भ्यालु सहित अलिअलि भनिदिइहाल्छु, चिन्तै गर्न आवश्यक छैन। अब यहाँसम्म थोरै अलिकति रिकल गर्दै त हामीले के पढ्यो भन्देऊ त ल। यो फोटो इलेक्ट्रिसिटी भनेको फोटोन्स अथवा वेभ्स EMW अथवा लाइट भने पनि चल्छ र। लाइट पठाएर निकालेको इलेक्ट्रिक करेन्ट हो र हुनु पर्यो के भन कि मेटलको सर्फेसबाटै इलेक्ट्रोन बाहिर आउनु पर्यो। एकदमै ध्यान दिने। अगाडिको अरू इलेक्ट्रिसिटी भन्दा यो अलिकति फरक छ। त कुरो त्यही नै हो। यसको पनि अब तिम्रो युनिट एम्पियरमै आउँछ। धेरै सानो भएको कारणले कहिलेकाहीँ माइक्रो एम्पियर लेखेर भेट्छौ। हामी पछि कुरा गर्छौँ, आतिनु पर्दैन। बुझिन्छ। इन्ट्रोडक्सन लगभग यति बुझ्दा चल्छ। र कस्तो मेटलबाट निकाल्न सजिलो हुन्छ भने अल्काली मेटल्स नर्मल्ली र इजिएस्ट नर्मली हामी केमा मान्छौँ भन्दा त ल सिजिएममा मान्छौँ। यो क्वेसन हाम्रो एन्ट्रान्समा मेडिकल इन्जिनियरिङमा सोधिरहेको क्वेसन हो र। यो सबभन्दा फोटो सेन्सिटिभ मेटल कुन होला? एन्सर हुन्छ इक्जाम्पल एकदमै इजी र सिजिएम। अहिले भर्खरको इक्जाम्पल हो यो, साह्रै सजिलो छ। ठिक छ है। अब यसपछि हामी जान्छौँ हिस्ट्रीमा। याद गरौ पल, सयौं वर्ष अगाडि हामी अब हिस्ट्रीमा जान्छौँ, मजाले कुरा गर्छौँ र त्यसपछि म भन्छु अब कहानी। ठिक छ है। अब थोरै हल्का मेटिहाल्छु र म जान्छु मजाले हिस्ट्रीमा।
अब हिस्ट्रीको कुराहरू चाहिँ एकदम रमाइलो छ अरे यो यसको हिस्ट्री ठ्याक्कै क्वान्टम मेकानिक्सको हिस्ट्रीसँग एकदमै नै कनेक्टेड छ र ठिक छ है क्वान्टम भनेको त एकदमै नै फेमस हो र हैन अब मजाले हेर्छौँ र कि क्वान्टमसँग यो कसरी रिलेटेड छ कसरी कनेक्टेड छ र अब यसपछि यसको तिम्रो अब यहाँ जुन थ्योरिटिकल एप्रोच दिनको कारणले कसरी नोबेल प्राइज आएछ त हैन फर्स्टमा यहाँ हेर्दै हिस्ट्रीमा जाउँ लेख यहाँ हिस्ट्री डेट लेख्दै भन्ने गर्छु है म मजाले सबै त भन्न भ्याउँदैन यहाँ सबै लेख्न भ्याउँदैन है सर डेट लेख्दै सर्टकटमा भनिदिउँला अब फर्स्टमा ध्यान दिएर एकदमै ध्यान दिएर सुन है अब मोडर्न फिजिक्सकै लागि मिल्छ अरे हो कि लगभग 1887 कुराहरू ल 1887 को कुराहरू छौँ भने दुईजना वैज्ञानिक एउटा एकदम ठुलो वैज्ञानिकको तिमीले सुन्या होला र अर्को अब आजै सुन्दैछौ जस्तै यहाँ अब हेनरिच भन्छौ र HEINRICH हेनरिच सुन्या जस्तो लागेन होला अब सुन्छ हर्ज यो त कता कता कहीं तो देखा है सुना छैन र यो हर्ज भनेको एसआई युनिट अफ फ्रिक्वेन्सी भनेर सुन्या होला एक्ज्याक्टली यो त साइन्टिस्टको नाम थियो रे हेनरिच हर्ज भन्छ र उहाँ जर्मन साइन्टिस्ट हो राइट जर्मन साइन्टिस्ट हो र उहाँको अर्को एसिस्टेन्ट हुनुहुन्थ्यो र कि हलवाट्स भन्छौ र HALLWACH भन्छौ अब अगाडिको नाम हेर्न चाहन्छौ नि विलहेल्म हो यो WILHELM र जर्मन नाममा यो एकदम फेमस वर्ड हो र एकदम फेमस वर्ड हो यो फ्रेज त नहुनु वर्डै भनौँ र एकदमै नै फेमस वर्ड हो विलहेल्म जस्तो इक्जाम्पल Wilhelm Röntgen, right? First Nobel Prize in Physics 1901 for the discovery of X. भन्दै हामीले पक्कै पनि कता कता त सुन्या होला र एकदमै सिम्पल कुरा हो ठीक छ है अब विलियम हलवाच उहाँको एसिस्टेन्ट हुनुहुन्थ्यो र हेनरिच हर्ज उहाँ दुईटाले पनि त्यहाँ त्यो एकदम रिमार्केबल अब्जर्भेसन हो यो फेरि अगाडि मतलब यो भन्दा अगाडिको टाइममा हुँदै नभएको होइन भन्न चाहिँ खोजे होइन र अब्जर्भ त अलिअलि पहिला पनि गरे हो थोरै नभएको चाहिँ होइन तर यो टाइममा चाहिँ एकदमै रिमार्केबल अब्जर्भ भएको हो र मतलब जस्तै वेभ पढाउँदाखेरि नर्मली युभी रेजमा काम भएको हुन्थ्यो अब युभी रेज पढाउँदाखेरि इलेक्ट्रोन बाहिर आएको अब्जर्भ भइरहेछ अब त्यो टाइममा उनीहरूले धेरै प्रपरली एक्सप्लेनै गर्न सकेन यो हाम्रो क्लासिकल फिजिक्सको डेन्जरस ड्रब्याक हो र कि यस्ता मेकानिजम छन् कि जुन हाम्रो क्लासिकल एक्सप्लेन गर्न सक्दैन फर्स्टमा त यो म ध्यान दिउँ र ध्यान फर इक्जाम्पल एकदमै ध्यान दिएर सुन है अब लगभग 1900 को टाइममा कहाँ भन्दै तँलाई ठ्याक्कै अब लगभग 1900 को टाइममा तिमी आउँदाखेरि यो भन्दा अगाडि जति पनि फिजिक्स हुन्थे त्यसलाई भन्छौँ हामी नर्मल्ली क्लासिकल भन्छौँ र यो अगाडि नै भन्न खोजे है त लगभग 1900 आउनुभन्दा अगाडिसम्मको लागि हामी भन्छौँ नर्मल्ली क्लासिकल फिजिक्स एकदम इस्टाब्लिस थ्योरिजहरू हुन् र यो टाइमसम्म आइपुग्दाखेरि लगभग वैज्ञानिकहरूलाई यो फिल हुन थालेको थियो र कि कभी लगता है कि अपनिच भगवान भने जस्तो हेर मतलब हरेक कुरा एक्सप्लेन भइरहेछ जहाँ जे पनि आइहाल्छ कुन जुनसुकै तिमीले अब नेचुरल फेनोमेनन हामी एक्सप्लेन गर्न सकिरहेछौँ यसको मतलब अब अरू के चाहियो र यी बाँकी भएकै थ्योरिजहरूमा हामी के गरौँ भने अब एक्सपेरिमेन्ट गरेर बसौँ यसलाई इम्प्रोभाइज गरौँ भइहाल्यो त नयाँ थ्योरिज किन चाहियो भने यस्तो कुरो आइसकेको थियो तर यो टाइमतिर आउन थाल्दाखेरि यस्ता घटनाहरू देखिरहेछन् कि जुन एक्सप्लेन भइरहेको छैन र सामान्य कुराहरू एक्सप्लेन भइरहेको छैन र दुईटा एकदम डेन्जरस खालको हाम्रो डोमेन छ र पुरै दुनिया छ अरे यो जुन ठ्याक्कै अब क्लासिकल फिजिक्सले छुँदैन जस्तै इक्जाम्पल यहाँ हेर्दै फर्स्टमा आउँछ तिम्रो अब स्पिडको दुनिया र र्यापिड कुरा हो मतलब स्पिड हो हाई स्पिड एकदम हाई स्पिडमा गयो र मतलब लगभग लाइटवाला के 3 × 10⁸ मिटर पर सेकेन्ड हो अब एक्ज्याक्ट चाहन्छौ भने 299792458 भनेर तिमीले सुनेको छ पक्कै पनि हेर दिस इज स्पिड अफ लाइट क्या भन्दै तल मिटर पर सेकेन्डमा हो यसको आसपास गयो मतलब 10⁸ को रेन्जतिर गइरहेछ भने यो धेरै स्पिड हो र यो एक्सट्रिमली हाई स्पिड हो र यो स्पिड त तिमीले अब डे टु डे लाइफमा फिल गर्न गाह्रै हुन्छ र अब यो स्पिडको तिमी यदि वर्ल्डमा जान्छौ मतलब दुनियाँमा यो कुरा अब्जर्भ गर्न थाल्यौ जुन धेरै नै हाई स्पिडमा जान्छ भने अब त्यसले हाम्रो जुन बेसिक लजहरू छ यो अगाडि बनेका जस्तै न्युटनका कुराहरू यी सबहरू यसले अब भाइलेट गरिरहेछ र केही पनि मिल्ला छैन मतलब अलि नमिले होइन ड्रास्टिक चेन्ज कहिलेकाहीँ त उल्टै रिजल्ट हेर जस्तो यहाँ पनि हामी थाहा पाइहाल्छौँ कि फोटो इलेक्ट्रिक इफेक्टलाई यदि तिमी पुरानो फिजिक्स लगाएर हेर्छौ भने ठ्याक्कै ग्राफ त उल्टा आउनुपर्छ र अहिले हामी यहाँ ग्राफमा कुरा गरिहाल्छौँ मजाले थाहा भइहाल्छ र अब यसबाट के बुझ्यो भन कि यो अब तिम्रो अनएक्सप्लेन्ड बसिरहेछ यसमा त तिम्रो लाग्दै लागेन र अर्को यस्तै डेन्जरस ठाउँ छ र यहाँ दुईमा आऊ तिमी एटमको दुनिया र एटम मतलब भेरी स्मल स्केल क्या एकदम स्मल मतलब यो एटमको तिम्रो जुन डाइमेन्सन भन्छौ त्यो लगभग के हुन्छ भने 1 एङ्स्ट्रोमको आसपास हुन्छ र मतलब 10⁻⁻10 थाहा चाहिन्छ हैन यो त एटमको डाइमेन्सन हो र न्युक्लियसको के हुन्छ भने 10⁻⁻15 फर्मी भन्दै तिमीले पढाएको छ राइट याद गर वोपल यति त पढेर आकै छ र भेरी गुड अब ध्यान दिनु त यो दुनियाँमा पनि हाम्रो क्लासिकल फिजिक्सले छुनै सकिरहेको छैन पार्टिकल्सहरूको नेचरै टोटल अर्कै छ र हाम्रो डे टु डे लाइफमा एकदम हाम्रो एस्ट्रोनोमिकल स्केलमा यो सब त एक्सप्लेन गरिदिन्छ र
रकेट लन्चिङका कुराहरू आए यी सब त हाम्रो एक्सप्लेनेसन गरिरहेकै छ र ग्राभिटीको कुराहरूले पनि न्युटनकै कुराहरूले तर जब यो दुईटा कुरामा आउन थाल्यो अब गाह्रो हुन थाल्यो र हामीलाई कि पुरानो फिजिक्सले एक्सप्लेन गर्न सकिरहेको छैन अब यसको मतलब हामीले नयाँ नयाँ ब्रान्चेसहरू लन्च गर्नुपर्ने भयो र अब नयाँ नयाँ थ्योरिजहरू चाहियो र यसको लागि हाम्रो थ्योरी बनाएको छ रिलेटिभिटी हेर अथवा रिलेटिभिस्टिक फिजिक्स पनि भन्छौँ यसलाई यसको लागि हाम्रो के आउँछ भने थ्योरी अफ रिलेटिभिटी भन्छौँ के आउँछ भने रिलेटिभिटी मतलब उसले अब हाई स्पिडको दुनियाँलाई एक्सप्लेन गर्न सक्छ मजाले विथ प्रपर प्रिसिजन एकदमै ध्यान दिऊ र अब जुन यो एटमवाला स्केल छ कि एटमको दुनियाँमा फर इक्जाम्पल म प्रोटोन तिमी फोटोन यता अर्को साथी होला इलेक्ट्रोन अब हामी यदि हाम्रो दुनियाँमा जान्छौँ भने अब त्यसलाई कसले एक्सप्लेन गर्छ भने क्वान्टम फिजिक्सले कसले भनिदेऊ तल मजाले एक्सप्लेन गर्छ क्वान्टमले त्यसलाई भन्छौँ हामी क्वान्टम फिजिक्स एकदमै सिम्पल हो कि एकदमै सिम्पल छ र कि क्वान्टम फिजिक्सले गर्ने के हो भने तल एटोमिक डाइमेन्सनलाई अथवा एटोमिक स्केललाई अथवा एटोमिक डोमेनलाई एटोमिक रिलम पनि भन्छौँ नि होइन एटोमिक दुनियाँलाई उसले अब त्यहाँ जस्टिफाई हुने गरी इक्वेसन्सहरू प्रेडिक्सन्सहरू एस्टिमेसन्सहरू दिन सक्छ र जुन हाम्रो पुरानो फिजिक्सले सक्दैन फर इक्जाम्पल न्युटन ल तिमीले पढेर आएको र जस्तै यो थर्मोडाइनामिक्सहरू पढेर आएको छ राइट अप्टिक्सहरू पढेर आएको छ मजाले तिमीले इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम पढेर आएको छ यी कुराहरूले अब यस्ता कुराहरूलाई छुनै सक्दैन र अब यसको लागि हामीले दुईटा एक्स्ट्रा कुराहरू लिएर आयौँ राइट र यो सब हामी अब ब्याचलरतिर गएर डिटेलमा पढ्छौँ र मजाले र क्वान्टमका कुराहरू त हामी अब 11-12मा नै पढेर आएको छ जस्तै फर इक्जाम्पल तिमी अनसर्टेनिटी प्रिन्सिपल राइट अब बोर्डको एटोमिक मोडल यो सब क्वान्टम हो र यो सब क्वान्टममा चाहिँ भएको राइट अब यसको बिगिनिङ हुने भनेको कतिमा भन्छ 1900 लगभगमा आएर बुझिन्छ है अब थोरै काइनतर्फ चाहिँ हल्का एक्सेन्ट लगाइदिएँ म अर्को यहाँ मार्कर निकाल्न चाहेँ दुईवटा कुरा त चाहिहाल्छ एटलिस्ट अब ध्यान गरी यहाँ हेरिदियो 1900 को कुराहरू छ लगभग एकदम फेमस साइन्टिस्ट हो यो म नाम लेख्दैछु ध्यान गरी हेरिदियो र यो नाम लेखेपछि एकचोटि प्रणाम गर्नुपर्छ है त्यसलाई जस्तै म्याक्स प्लाङ्क भन्छौ म्याक्स प्लाङ्क भन्छौँ उहाँ लगभग तिम्रो अब कति भने नि 1858 तिर जन्मिनु भयो होइन आइन्स्टाइन लगभग 1879 भनेपछि हिसाबबाट त कति हुन्छ 2021 लगभग यस्तो हुन्छ है 20-21 वर्ष आउँदो रहेछ यो लगभग 20-21 वर्ष आइन्स्टाइन भन्दा सिनियर हो अरे उहाँ के भन्दै त ल 20-21 वर्ष आइन्स्टाइन भन्दा सिनियर हो एन्ड ही वाज द मेन्टर अफ आइन्स्टाइन के भन्दै त ल मेन्टर उहाँ पनि अफकोर्स जर्मनको हो आइन्स्टाइन पनि जर्मनकै हो राइट जर्मनी हो दुईजना जर्मनी कन्ट्रीबाट राइट एन्ड म्याक्स प्लाङ्क हाम्रो के हो भन्दा आइन्स्टाइनको मेन्टर यदि उहाँ नभएको भए हामीले आज आइन्स्टाइनको नाम सुन्दैन थियौँ र त्यस्तो मान्छे हो म्याक्स प्लाङ्क थाहा राख्ने र उहाँ लगभग 1980 मा डेट पनि याद गर्दै हो र यो जुन डेट लेख्दैछु अब यदि फिजिसिस्ट कोही छ भने उसको लागि आफ्नो बर्थडे भन्दा महत्त्वपूर्ण डेट हो अरे यो कि यस्तो छ सिम्पल छ अरे यो डिसेम्बरको 14 हेर एक्ज्याक्टली 1980 मा उहाँले एउटा फर्मुला दिनुभएको थियो र त्यसलाई भन्छौँ प्लाङ्क्स फर्मुला फर इनर्जी हेर क्वान्टाइजेसन अफ इनर्जीको लागि प्लाङ्क साहबले आफ्नो एउटा फर्मुला त्यहाँ अब डेमोन्स्ट्रेट गर्नुभएको थियो त्यो फर्मुला तिमीहरूले पहिल्यै सुन्न आशा र कि इनर्जी भनेको एच न्यू हुन्छ के हुन्छ अरे यसको सिम्बलको नाम के हो अरे न्यू हो म्यू होइन न्यू एनइयू भन्न सक्छौ क्या न्यू भन्न खोज्या र यसलाई भन्छौ तिमी म्यू एन्ड एमइयू म्यू भन्न पढ्न सकिन्छ यो म्यू हो रिफ्र्याक्टिभ इन्डेक्सवाला ठिक छ र यो जुन फ्रिक्वेन्सीवाला सिम्बल छ यसलाई हामी न्यू भन्न सक्छौँ तिमीहरूले सुन्या होला ग्रिक अल्फाबेट अल्फा बिटा गामा डेल्टा सुने छैन र ग्रिक अल्फाबेट जसमा के हुन्छ भने 24 वटा लेटर्सहरू हुन्छन् र 24औँमा चाहिँ यहाँ ध्यान दियो त ल म्यू भनेको ठ्याक्कै 12 नम्बरमा आउँछ र न्यू भनेको ठ्याक्कै यो अब 13 नम्बरमा आउँछ यदि तिमी ग्रिक अल्फाबेट हेर्छौ भने ठिक छ र लास्टमा के आउँछ फेमस जीके क्वेशन हो र यो पहिला धरानवालामा सोधेको थियो ओमेगा आउँछ र 24 नम्बरको अल्फाबेट के हुन्छ भन्देऊ ओमेगा 12 नम्बरमा के हुन्छ भने म्यू र 13 नम्बरमा के हुन्छ न्यू जुन हामी यहाँ युज गर्दै छौं ठिक छ है मैले 12 क्लास भरि यसलाई म्यू भन्दै पढाएको थिएँ के र पछि आएर थाहा पाएँ त्यो त न्यू पो रहेछ र न्यू खोज्या हो भन्यो होला न्यू हो अरे यो ठिक छ है त र यसलाई भन्छौँ हामी अब बर्थ अफ क्वान्टम फिजिक्स कि क्वान्टम फिजिक्स जन्मियो र अब कि यो इक्वेसन भनेको के हो दिस रिमार्क्स द बर्थ अफ क्वान्टम फिजिक्स डिसेम्बर 14 1980 यसलाई हामीले मान्न मिल्यो कि ह्याप्पी बर्थडे क्वान्टम फिजिक्स हो र यो डेट ठ्याक्कै र यो टाइमलाई लगभग राउन्ड अफ गरेर बुकहरुमा लेखा हुन्छ 1901 भने लेख्दै आउँछ र किनभने यहाँ त डिसेम्बर 14 भनेको सालको अन्तिम हो र लगभग अब यो यहाँ डेमोन्स्ट्रेट पो भएको हो त अब यसमा तिमीले एक्सप्लेनेसन दिन सक्नु पर्यो पेपरहरु पब्लिश गर्नु पर्यो त्यसलाई हामी लगभग मान्न सक्छौं र 1900 को एन्डमा अथवा नर्मली बुकमा लेखा हुन्छ कि 1901
1991 मा प्ल्याङ्क साहबले क्वान्टम फिजिक्स दिनुभएको थियो भन्छ र ठीक छ है र यसले अब के भन्छ एकदम सिम्पल कुरा छ र कि एनर्जी जहिले पनि क्वान्टाइज्ड रहन्छ एक लाइन भन्दाखेरि त्यो हो र एउटा सिम्पल यो तिम्रो आउटब्रेक हो यहाँनिर फेरि जम्मै त यो होइन क्वान्टम फिजिक्स एक लाइन कहाँ सकिन्छ र तर यो एउटा हाम्रो स्टेटमेन्ट हुन्छ र यसको लागि र तिमीहरूले यो पनि बच्चा पढेर आएको छ बच्चा त नभनौँ 1 वर्ष अगाडि हो र कि क्वान्टाइजेसन अफ चार्ज पढाइ होइन र इलेक्ट्रोस्ट्याटमा तिमीले पढेर आएको छ क्वान्टाइजेसन अफ चार्ज अब क्वान्टाइजेसन भनेको के हो भन्देऊ त ल क्वान्टाइजेसन भनेको यही हो र कि डिस्क्रिट नेचरको हुन्छ कन्टिन्युअस हुँदैन एकदमै सजिलो हो र डिस्क्रिट नेचरमा हुन्छ फर इक्जाम्पल यदि बुझेन भने अब जिन्दगीभरिको लागि दिमागमा ट्याटु हान्दै हो र सपोज हाम्रो इट्टा भनेको युनिट हो र घरको युनिट के हुन्छ इट्टा हुन्छ सपोज मैले क्वान्टाइजेसन अफ ब्रिक भन्ने कन्सेप्ट लगाएँ हेर ध्यान दिनुहोस् न अब यदि ब्रिक हाम्रो युनिट हो र घरको लागि र मैले क्वान्टाइजेसन अफ हाउस भन्ने कन्सेप्ट लगाएँ भने यस्तो हुन्छ र अब कि इट्टा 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 हालेर म घर बनाउन पाउँछु र तर इट्टा फुटाएर म अब आधी इट्टा 1/4 इट्टा यस्तो केही गर्न पाउँदैन र सिङ्गो इट्टा मात्रै युज गरेर तिमी अब घर अथवा कुनै स्ट्रक्चर बनाउँछौ भने अब इट्टा त्यसको युनिट स्ट्रक्चर भयो र इट्टा इज क्वान्टाइज्ड भन्न मिल्छ र यसलाई भन्छौँ हामी कन्सेप्ट अफ क्वान्टाइजेसन मतलब कन्टिन्युअस होइन कि जे पनि भ्यालु सम्भव छैन क्या कुनै एउटा जुन युनिट छ स्पेसिफिक त्यसलाई नै मल्टिप्लाई गरेर मात्रै हुन्छ र त्यसको हाम्रो अब इन्टिग्रल मल्टिपल भन न त्यो मात्रै गर्न पाइन्छ फर इक्जाम्पल यहाँ तिमीले पढेर आएको छ नि बच्चामा लगेर त यहाँ कि क्यू इजकल टु एनई भनेर पढायो होला प्लस माइनस एनी लेखे पनि हुन्छ कहीँ त प्लस माइनस एनी पनि लेखा हुन्छ एन्ड एन इज आवर के हुन्छ भन्दै त ल होल नम्बर हो नर्मल्ली अब छैन भने 0 हाल्दिउँ नत्र नेचुरल नम्बर हाल्दिउँ एकदम सिम्पल अब यसको मतलब के हो त ल 1/3 इलेक्ट्रोन हो यस्तो चार्ज अब एक्जिस्ट नै गर्दैन 1e 2e 3 मतलब लोएस्ट पोसिबल चार्ज भनेको नर्मल्ली के हुन्छ भने इलेक्ट्रोन हुन्छ म इन्डिपेन्डेन्ट हेर्दैछु है फेरि तिमीले फेरि यो भन्ला सर क्वार्क पनि त छ म भन्दैछु इन्डिपेन्डेन्ट एक्जिस्टेन्स कि इन्डिपेन्डेन्ट एक्जिस्टेन्सको कुरा गर्छौ भने लिस्ट पोसिबल चार्ज भनेकै इलेक्ट्रोनको हुन्छ र यसलाई तिमीले मल्टिप्लाई गर्दै गर्दै जति पनि चार्ज अरू एक्जिस्ट गर्छ त्यो त्यसरी बनाएको हो तर 1.5 इलेक्ट्रोन भन्ने यो चार्ज हुँदैन र 1.5 e माइनस भन्ने चार्ज एक्जिस्ट गर्दैन जस्ट 1 2 3 4 5 मात्रै हेर मतलब इलेक्ट्रोन भनेको लिस्ट पोसिबल चार्ज हो इन्डिपेन्डेन्ट वाला र यसकै इन्टिग्रलबाट बाँकी जति पनि चार्ज संसारमा छ त्यो निस्किन्छ र यो कन्सेप्टलाई तिमी भन्छौ क्वान्टाइजेसन अफ चार्ज एक्ज्याक्टली यही लाग्छ हाम्रो एनर्जीमा कि अब यहाँ एच भनेको प्ल्याङ्क्स कन्स्ट्यान्ट हो थाहा छैछ मजाले म्यू भनेको फ्रिक्वेन्सी हो एउटा तिम्रो अब क्वान्टमको एनर्जी हो मजाले हो क्वान्टा अथवा क्वान्टम भन्छौँ सिङ्गुलर प्लुरल कुरा हो ठिक छ मजाले बुझिहाल्छ र एनर्जी अब के हुन्छ भने डिस्क्रिट फर्ममा प्याकेट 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 जस्तो हुन्छ र चार्ज भनेको इलेक्ट्रोन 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 भास्तै हो घर भन्दा फेरि इट्टा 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 सिङ्गो छ भने त्यो भास्तै हो र ठ्याक्कै एनर्जी भनेको के हुन्छ मतलब प्याकेट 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 जस्तो हो र एउटा प्याकेटको एनर्जी भनेको एच न्यू हुनुपर्छ जहिले पनि र यो जुन न्यू छ यो हाम्रो फ्रिक्वेन्सी हो र एच भनेको हाम्रो के हुन्छ भने प्ल्याङ्क्स कन्स्ट्यान्ट हुन्छ एकदमै नै महत्त्वपूर्ण कुरा र यही कन्सेप्ट लगाएको आइन्स्टाइनले यो अब फोटो इलेक्ट्रिक करेन्ट एक्सप्लेन गर्नको लागि र त्यही भएर त नोबेल प्राइज पाएको हो ठिक छ है त्यही भएर अब फोटो इलेक्ट्रिसिटीको इतिहासमा जान्छौँ भने 1900 डिसेम्बर 14 चाहिँ हामीलाई चाहिन्छ र एकदम चाहिन्छ र ठिक छ है 1900 मा के हुन्छ मतलब क्वान्टम फिजिक्सको बर्थ हुन्छ अन्तिमतिर आएर र बुकतिर लेखा होला 1901 एडी अब कुरा आउँछ जब 1905 एडी को कुरा आउँछ यहाँ हाम्रो सर आइन्स्टाइनले अल्बर्ट आइन्स्टाइनले पेपर पब्लिस गर्नुभएको थियो फोटो इलेक्ट्रिक करेन्टसँग रिलेटेड के गर्नुभएको थियो भन्दै त ल आइन्स्टाइन यहाँ अब आइन्स्टाइनले पेपर पब्लिस गर्नुभएको थियो के छ भन्दै त ल फोटो इलेक्ट्रिक करेन्टसँग रिलेटेड खालको कन्टेन्ट भएको मजाले यही युज गरेर एक्सप्लेनेसन गरेको मजाले थियोटिकल्ली एक्सप्लेनेसन दिएको हो र डिस्कभर त यतातिर गइहाल्यो नि योभन्दा पुरानोमा पनि अब्जर्भ त भएको छ तर नर्मल्ली हामी चाहिँ कसलाई श्रेय दिन्छौँ मतलब हल वाचलाई मानिन्छ र कि हल वाच इफेक्ट पनि भनिन्थ्यो है यसलाई के भनिन्थ्यो मतलब हामी फोटो इलेक्ट्रिक करेन्ट अथवा फोटो इलेक्ट्रिसिटीलाई पहिला हामी यो भन्थ्यौँ र कि हल वाच इफेक्ट पनि भन्ने गरे हुन्छ कोही त यहाँ हर्ज इफेक्ट पनि भन्ने गरेको थियो पहिला तर उहाँको काम यहाँ बढी रिमार्केबल देखिया हो त्यही भएर हामी के पनि भन्छौँ न हल वाच इफेक्ट पनि भन्छ भने यो अब फोटो इलेक्ट्रिसिटी नै यसले बुझाउँछ यहाँसम्म ठिक छ है र त्यसपछि अब आइन्स्टाइनले 1905 मा आफ्नो पेपर पब्लिस गर्नुभएको थियो कि यो कन्सेप्ट लगाएर यसलाई एक्सप्लेन गर्ने यिनीहरूले जस्ट अब्जर्भ गरे हो र ध्यान दियो तल यो जुन कुरा छ हलवाचले अब्जर्भ चाहिँ गरे हो कि एक्सपेरिमेन्टली अब्जर्भ गरे हो तर कसरी भएको गाह्रो भएर बुझ्नलाई किनभने क्लासिकल वर्ड एक्सप्लेन होइन र किन एक्सप्लेन होइन म पछि भनिहाल्छु यो त फेरि उहाँले क्वान्टम ट्राई गर्नुभयो कि आइन्स्टाइनले प्ल्याङ्कको कन्सेप्ट लगाएर यहाँनिर लगेर फिट गरे हो कि र एक्ज्याक्टली फिट पनि हुन्छ र यो
ध्यान दियो र यही कुरा पछि गएर यहाँ हेर्दै त ल 1914 एडी चान्चुनमा अब के हुन्छ त ल मिल्कन जीको इन्ट्री हुन्छ र कि मिल्कन याद गर्दै त रोबर्ट मिल्कनले के गर्नुभयो न 1914 मा एक्सपेरिमेन्ट गर्नुभयो जुन हामी यहाँ पढ्नेवाला छौँ त्यहाँ आएर सेकेन्ड लास्ट टपिक अब उहाँले के गर्नुहुन्छ भने आइन्स्टाइनको जुन थ्योरिटिकल एप्रोच थियो क्वान्टमवाला त्यो उहाँले एक्सपेरिमेन्टली भेरिफाई गरेर देखाइदिनुहुन्छ ग्राफिकली यो पनि क्यालकुलेसन हुन्छ र कि h को भ्यालु कति आउँछ यहाँ त्यो पनि एक्ज्याक्ट निस्किन्छ अब यसको मतलब दुईटा काम भयो र एउटा त आइन्स्टाइनले जुन एप्रोच दिनुभएको थियो त्यो एक्ज्याक्टली करेक्ट छ र अर्को कुरा अझ के पनि हुन्छ भने क्वान्टम पनि त सही छ र क्वान्टम फिजिक्सको अब एक्सपेरिमेन्टल भेरिफिकेसनको एउटा तिम्रो सानो यो माइलस्टोन पनि हो र ध्यान दियो है त कि क्वान्टम फिजिक्सले काम गर्छ भन्ने कुरा कहाँबाट पनि प्रमाणित हुन्छ भने यो नलगाइकन फोटो इलेक्ट्रिक इफेक्ट एक्सप्लेन हुन्न र कि यसले लाइटको पार्टिकल नेचरको कुराहरू छ एकदम महत्त्वपूर्ण कुराहरू कि फोटो इलेक्ट्रिक इफेक्टमा लाइटको कुन नेचरको बारेमा प्रुभ भएको थियो अथवा भेरिफाई भएको थियो भन्ने त ल पार्टिकल नेचर भन्नु सर कसरी म भन्छु यसरी यहाँ कि यहाँ अहिले जुन चित्र बनाएको थियो इलेक्ट्रोन निक्ल्यो इलेक्ट्रोन निकाल्छ कसले भन्छ इलेक्ट्रोन त पार्टिकल पनि हो र इलेक्ट्रोन त सब एटमिक पार्टिकल हो राइट अब पार्टिकललाई पार्टिकल नभएको कसरी निक्लिन्छ र तिमी कोलिजन गर्न सक्छौ र सोच त ल कोलिजन गर्न ढुङ्गासँग ढुङ्गै चाहिएला हो तिमी ढुङ्गा र आवाजको तिमी कोलिजन गर्न सक्छौ र बोलेरै डे टु डे लाइफमा हेर त ल अब लार्जर स्केलमा त जे पनि सम्भव छ र त्यतातिर नजाउँ सपोज तिमीले साउन्ड एनर्जी दियो भने यो टक्क मोमेन्टम टक्क यस्तो कन्जर्भ भएको हुन्छ र ढुङ्गासँग ध्यान दियो त ल तर इलेक्ट्रोन भनेको सपोज तिमी मान अब गुच्चा जस्तो हो सपोज मात्र है फेरि वेभ थ्योरीमा फेरि अर्कै कुरा आउँछ र यहाँ थाहै होला पक्कै पनि सपोज मान इलेक्ट्रोन गुच्चा जस्तो हो अब फोटोनको र इलेक्ट्रोनको गुच्चा कोलाइड भएको जस्तो कुरा हो यो अब यसबाट त्यसपछि तिमीले के बुझ्यौ भने त ल कि लाइटको त पार्टिकल नेचर प्रुभ भइरहेछ र एकदम ध्यान दिऊ अब यहाँबाट दुईटा तिनवटा कुरा भेरिफाई भइहाल्यो कि फोटो इलेक्ट्रिक करेन्ट त देखिहाल्यो र अब यसबाट के बुझिन्छ भने लाइटको पार्टिकल नेचर प्रुभ हुन्छ फर्स्टमा त र अर्को कुरा के प्रुभ हुन्छ त ल क्वान्टम थ्योरी पनि त ठिक छ र यसैगरी क्वान्टम थ्योरीलाई भेरिफाई गर्ने धेरै एक्सपेरिमेन्ट छन् एउटामा यो पनि गरिदियो र फोटो इलेक्ट्रिक इफेक्ट अर्को हाम्रो कम्पटन इफेक्ट भन्ने पनि हुन्छ पछि हामी धेरै पढिहाल्छौँ र यता धेरै कुराहरू छन् जसले भेरिफाई गर्दै जान्छन् र कि क्वान्टमको कुरा त सही थियो कि यस्ता यस्ता फिनोमेननहरू नेचरमा भेटिन्छन् कि जुन अब क्लासिकलले एक्सप्लेन गर्न सक्दैन र कि क्वान्टमको कन्सेप्ट लाउनुपर्छ र कस्तो कन्सेप्ट भन्दै होला डिस्क्रिट प्याकेटको कन्सेप्ट अथवा बुलेट्सको कन्सेप्ट पनि भन्नु मिल्छ र बुलेटमा एनर्जी यसरी हिँड्छ वेभ यसरी हिँड्छ भन्छ र उसले जुन तिमी इलेक्ट्रोम्याग्नेटिक वेभ भन्छौ यो सब हुँदा फोटोन हुन्छ भन्छ र यसलाई भन्छौँ हामी क्वान्टम एप्रोच र यही एप्रोच लगाएर आइन्स्टाइनले 1905 मा पेपर निकाले हो र 1914 मा अब मिल्कनले यही एक्सपेरिमेन्ट गरेर देखाइदियो हो र यो त 100% ट्रु छ म्याच पुरै गरिरहेछ ठिक छ हामीले त सानो एक्सपेरिमेन्ट पढ्छौँ हामी त यहाँ तर उहाँ त पुरै अब थेसिस पेपर जस्तो निकालेर बुझाउने हो र पुरै रिसर्च पेपर यति धेरै निकालेर बुझाएको हुन्छ विथ ग्राफ विथ मेजरमेन्ट एभ्रिथिङ पोसिबल ध्यान दियो र बुझिन्छ है हामीले पो सानो फर्ममा पढ्ने हो अब यो भएको कारणले ध्यान दियो त ल अब लगभग 1921 एडीमा अब आइन्स्टाइनले पाउनुभयो नोबेल प्राइज ठिक छ है र 1923 एडीमा अब हामी कसलाई दिन्छौँ त ल मिल्कनले नोबेल प्राइज पाउनु भएको थियो र मजाक त होइन त्यसो भएर यो सोच त ल कि जुन थ्योरिटिकल एक्सप्लेनेसनमा आइन्स्टाइन नोबेल प्राइज पाउनु भएको हो ध्यान दियो है त ल र त्यसपछि एक्सपेरिमेन्टल भेरिफिकेसनमा मिल्कनले नोबेल प्राइज पाउनु भएको हो र ध्यान दियो त ल र मैले एक्स्ट्रा कुरा पनि यहाँ थपिहालेँ कि यो दुईटाको बिचमा के छ त ल 1922 निल्स बोरले एटमिक स्ट्रक्चरमा नोबेल प्राइज पाउनुभएको हो राइट डेनमार्कको साइन्टिस्ट थाहा छ एकदम सिम्पल कुरा आयो होइन हो यसरी हामी अब कहानीमा जान सक्छौँ कहानी पढेन भने मिनिङै बुझेन भने यो कुराले त्यो टाइममा कति तहल्का मचाएको थियो यो केही बुझेन भने अब पढेर के अर्थ आयो गरेर मजै आउनु केही पनि त्यही भएर पुरै फिल लिनको लागि हामीले डिटेलमा हिस्ट्री सर एकचोटि पढ्दिने र मलाई थाहा छ र कि यो इक्जाममा त्यस्तो आउँदैन केही कुराहरू मात्रै इक्जाममा सोध्ने खालको छ र हामीले इक्जामको लागि पढाए पनि होइन र यदि इक्जामको लागि मात्रै पढिन्छ भने कतिन्जेल रहन्छ र त्यो अब तिम्रो भित्रको इन्थुजियाजम केही टाइमपछि मरेर जान्छ र तर जिन्दगीभरि आफ्नो लाइफै पुरै स्टडीमा डिजल्भ गर्ने गरी सोच्नु पर्यो र ठिक छ है यही कुरा यी सब महान व्यक्तित्वले जसको बारेमा अहिले पनि हामी पढिरहेका छौँ सोच न आफै 1900 को कुरा भइरहेछ यहाँ लगभग तिम्रो 100 वर्ष त तीन आइसक्यो झन्डै तिम्रो 100-100 वर्ष हुन लागिसकेका छ र सोच आफै अब त्यसपछि पनि यति रिमार्केबल तरिकाले हामी पढ्छौँ बुझ्यौ है यो थियो हाम्रो अब इतिहास फोटो इलेक्ट्रिक इफेक्टको र यो हाम्रो के हुन्छ भन्दा त ल माइलस्टोन टु प्रुभ द करेक्टनेस अफ के हुन्छ भने क्वान्टम थियोरी र क्वान्टम थ्योरीसँग यसको अब डाइरेक्ट लिङ्क छ यदि क्वान्टम एप्लाई गर्दैन भने अब के हुन्न भने एक्सप्लेनै गर्न सक्दैन र त्यही भएर यदि ध्यान दिएर सुन्यौ कोही मान्छेले तिमीलाई सोध्यो कि क्वान्टम फिजिक्सको बारेमा केही थाहा छ भने तिमीले सर हामीले त पढेकै छैन भन्न मिल्दैन फोटो इलेक्ट्रिक इफेक्ट पढ्ने बित्तिकै क्वान्टम फिजिक्सको बारेमा थाहा छैन कसरी हुन्छ केही त अलिकति सिड त दिमागमा रोपेकै हुनुपर्छ
यत्रो एप्लिकेसन चाहिँ पढिसकेको छ अनि क्वान्टमको बारेमा केही पनि थाहा छैन भन्न त पाइन्न र केही त हामीलाई थाहा छ मजाले अलिकति ध्यान देऊ ठिक छ है अब आजको यो टाइममा हामीले के बुझ्यौँ त ल कि फोटोइलेक्ट्रिक इफेक्ट भने के हो राइट यस इन्ट्रोडक्सन हामीले अलि हेरिहाल्यौँ सर्फेस फेनोमेनन हो इलेक्ट्रोन बाहिर सर्फेसबाट निकाल्ने नै हो ठिक छ है त्यसपछि हामीले अलिअलि हिस्ट्री हेऱ्यौँ अलिकति डेट्सहरू हेऱ्यौँ र केही महान व्यक्तित्वको बारेमा अलिअलि कुरा हेऱ्यौँ र अब आउँछ हाम्रो थोरै कहानी ठिक छ है यहाँसम्म त लगभग एकदम इजी कुरा हो सर सुनेर भइहाल्छ अब यसपछि आउँछ हाम्रो एकदमै नै कहानी अब हुन्छ हिरोको एन्ट्री कि यसमा एक्ज्याक्टली के हुन्छ त अब यसलाई भिजुलाइज गरेर म एउटा सानो फिल्म जस्तो बनाएको छु फिल्म मतलब म भन्छु तिमीहरू इमेजिन गर्ने हेर म जस्ट न्यारेसन गर्छु यहाँ तिमीले आफ्नो दिमागमा मजाले इमेजिन गर र यो मुभी जति तगडा तरिकाले इमेजिन गर्न सक्छ पछि हामीलाई पढ्न त्यति सजिलो हुन्छ र म याद गर ओपल हाम्रो फर्स्ट लेक्चर याद गरिदेऊ भन्छु र हाम्रो कहानी दिमागमा एकदम फ्रेस हुनुपर्छ ठिक छ है र यदि मेरोवाला विद्यार्थीले लास्ट इयर 2000 लगभग 77 को ब्याच हो सायद 2077 हो जस्तो लाग्छ मलाई हैन 2077 को ब्याचका एसई वाला विद्यार्थीहरूले एकचोटि ध्यान दिएर सोच्दिउ त ल मैले यस्तै कहानी तिमीहरूको लागि डबल फर्टिलाइजेसन ट्रिपल फ्युजनमा भनेको थिएँ र राइट याद छैन त ल राज पराजुली हेलिकप्टर चढेर आएको थियो याद र कटिनासँग मैले त्यहाँ बिहे गरेको थिएँ हेर एक्ज्याक्टली हो यस्तै कहानी हो यो पनि हेर कि हरेक टफ कन्सेप्टमा म के गर्छु भने कहानी घुसाएर पुरै लाइफ लङ कन्सेप्ट दिइहाल्छु ठिक छ है अब एकैछिन रुकौँ थोरै म यहाँ अब सर सफाई अभियानमा लागिहाल्छु अनि हामी गरौँ यहाँ अब कहानीको बारेमा केही कुरा र कहानी एकदम इन्ट्रेस्टिङ छ राजा र रानीको कहानी आओ सुनाओ प्यार की एक कहानी भन्नु यो प्यारको होइन र यो झगडाको कहानी हो हैन फोटो इलेक्ट्रिक इफेक्ट भनेको त झगडा हो र यहाँ डिभोर्सको कहानी हो राइट मनमुटावको कहानी हो है राजा रानीको मनमुटावको कहानी हो ध्यान दिएर सुन्दिने हल्का मेट्छु एकैछिन है त ल हल्का सफा गरौँ अब हामी जाउँ कहानीतर्फ ल मजाले लेख्दियो अब यहाँ स्टोरी भन्ने लेख्न सकिन्छ स्टोरी ठिक छ अथवा कहानी ल चट्ट लेखिदिउँ ल है अब कहानी एकदम ध्यान दिएर सुनिदियो आँखा चिम्म गरेर चट्ट भिजुलाइज गर एज इफ इट इज एक्ज्याक्टली रियल वास्तव इमेजिन गरिदियो ठिक छ अनि यदि इमेजिनेसन बलियो गर्यो भने अब सेकेन्ड थर्ड फोर्थ लेक्चरमा हामीलाई एकदमै नै इजी हुनेवाला छ ठिक छ है अब एकदम ध्यान दिएर सुनिदियो है त ल अब कहानीको सुरुवात हुन्छ इमेजिन गरेर थोरै कहानी सुनिदियो र फिजिक्समा कहानी नै कहानी छन् कहानीले भरिएको सब्जेक्ट हो र यो है अब एकदम ध्यान दिएर सुनिदियो साइलेन्स मेन्टेन गर अब हामी सुरु गर्छौँ कहानी ध्यान आँखा चिम्म गरेर चट्ट इमेजिन गरिरहेको छु पराजुली म कहानीमा जहिले पनि आफूलाई हालिहाल्छु र तिमीहरूले आफूलाई हाल्न मिल्छ हो म छु अब राजाको नि राजा हाँस उठ्यो होला सुन्दाखेरि राइट मानिले हो सपोज हो र रियालिटीमा त कतै पनि मिल्दैन त्यही पनि सपोज गरौँ म राजा होइन र म राजाको पनि राजा हो अझ मेरो अन्डरमा धेरै राजाहरू छन् अझै सपोज है सपोज कहानी फोटो इलेक्ट्रिसिटीको कहानी हुँदैछ यहाँ राइट म सपोज राजाको पनि राजा राजाहरूको राजा हो र म मेरा जनता भनेकै राजा हुन् कि भने बुझ्यो है राजै राजाको पनि हेड राजा सपोज म हो ध्यान दिएर सुन है अब राजाहरू थुप्रा छन् र मसँग धेरै राजाहरू छन् ठिक छ र मेरो आफ्नो एउटा प्यालेस पनि छ प्यालेस ठुलो खालको प्यालेस छ र बुझिन्छ है र ती प्यालेसमा हरेक राजाका रानीहरू मैले राखिदिएको छ र ध्यान दिएर सुन्यो तँलाई के छ भन्दा मजाले म यहाँ छु सपोज ल म यहाँ मानि आई म यहाँ हो है म के हो राजाको पनि राजा हो राजा पनि राजा बुझिन्छ है अब राजाहरू थुप्रा छन् हेर मजाले के छन् भने राजै राजा छन् र मसँग के पनि छन् मसँग प्यालेस पनि छ र भयङ्कर ठुलो प्यालेस छ र प्यालेसमा के छ भनिदेऊ रातो कलर गर्छु म प्यालेसमा छन् रानीहरू के छन् मतलब मजाले रानी नै रानी छन् के छन् भन रानी नै रानी छन् र म चाहिँ यहाँ नेगेटिभ रोलमा छु र आई एम द मेन भिलियन म चाहिँ राजाहरूलाई भड्काइरहेको छु र के भने भड्काउँछु त ल दिज रानीज आर चिटिङ अपन यु तर यसलाई अब घरबाट निकाल्ने हो मैले यिनीहरूलाई यो भन्न मोटिभेट गरेर ल्याएको छ र यहाँ जुन राजाहरू छन् यिनीहरू खाली खुट्टा आएका छैनन् यिनीहरूसँग बाइक पनि छ र के छ भन्दा यिनीहरूसँग बाइक हो बाइक के लगाउँ खोइ हरियो कलर गर्छु है म अब सपोज यो बाइक ल सपोज यस्तो खालको यति मात्रै माने मैले सपोज यो बाइकहरू छ चट्टा र राजाहरूसँग के छ भने बाइकमा आछन् गुटुक टुक टुक हाम्रो जुन बाइकरको ग्याङ जस्तो हो राजाहरूको ग्याङ छ र मजा नै यहाँ र यी सब मोटरसाइकलमा आएका छन् अब म त के भएँ राजाको पनि राजा म त अब ग्याङ लिडर भइहालेँ मजाले ठिक छ है म त यहाँ युनिभर्सल सेट जस्तो हो र यिनीहरूको लागि बुझिन्छ अलिअलि लगभग बुझिन्छ ठिक छ है यिनीहरू बाइकमा आएका छन् हो अब सपोज यो राजाभित्र गयो भने यसले आफ्नोवाला रानीसँग यहाँ गएर झगडा गर्छ र झगडा यस्तो छ कि झगडा गर्न 1 सेकेन्ड पनि टाइम लाग्दैन 0 सेकेन्ड टाइम मतलब यसबाट के बुझ्यौ एकदम ध्यान दिएर सुन है अब कहानीमा एकदम फोकस गर झगडा एकदम नै सर्ट छ र लगभग 0 टाइम भन्न सक्छ के ध्यान दिएर सुन्नु यहाँ झगडाको लागि टाइमै लाग्दैन यही झगडा पर्छ र कि क्लासिकल फिजिक्स र क्वान्टम फिजिक्सको कि क्वान्टमले के भन्छ यहाँ ध्यान दिनु त ल यो राजाको रानीसँग झगडा भएको हो मतलब टाइमै छैन ठ्याक्कै हेर मतलब 0 टाइम इन्स्टान्टेनियस प्रोसेस भन्छ हामी यसलाई कि टाइम डिले नै ठ्याक्कै हुन्न
जुन क्वान्टमलाई एक्सप्लेन गर्ने हो र बुझिन्छ है। फेरि दोहोऱ्याउ त ल के छ भने म छु राजाको पनि राजा राइट। मेरो अन्डरमा धेरै राजाहरू छन् जुन बाइकमा चढिरहेछन् र यहाँ के छ प्यालेस छ र ठुलो खालको प्यालेस छ। यहाँ यिनीहरूको रिस्पेक्टिभ करस्पोन्डिङ रानीहरू छन् ज्यापै। अब म के गर्छु भने डिभोर्सको लागि यहाँ अब प्रोत्साहन दिँदैछु, यिनीहरूलाई मोटिभेट गरिरहेको छु। सपोज एउटा राजा गयो मेरो टिमबाट हो, यो झगडा गरेर बाहिर निकाल्छ र अब झगडा गर्ने भनेको प्यालेसबाट गेट आउट गर्ने हो र यसले बाहिर निकालिदियो। के गर्ने भने त ल बाहिर मजाले निकालिदियो र बुझिन्छ। यो किनभने हेटले गर्दाखेरि यहाँ कुरा के को छ भने हेटको कुरा छ। यहाँ हेट भन्ने जुन फिलिङ छ यसको कारणले के भयो त ल यो राजाले रानीलाई गेट आउट गरिदियो र अब सपोज अर्को राजा गयो, ध्यान दियो यो राजा पनि गयो र यसको रानी यहाँ छ। यसको हेट एकदमै यसले अति नै रिस उठेको छ र मतलब मबाट यति धेरै मोटिभेट भएछ कि यसलाई लास्टै रिस उठेको छ र अब यसले रानीलाई निकाल्न त निकाल्छ, यति मात्रै काम गरेर छोड्दैन र अब यसले यसको माइतसम्म पुऱ्याएर आउँछ आफ्नो होमसम्म आएर। मतलब उसले यति धेरै हेट गर्छ कि अब कि आफ्नो प्यालेसको बाहिर पनि नबसेर त सिधै जहाँबाट आएको त्यहीँ जा, मतलब आफ्नै घर छ मेरो एरियाको वरिपरि नै नबस, यसरी झगडा गर्छ र ध्यान दिउ त ल। जति धेरै हेट छ त्यति धेरै यसले अब गेट आउट गरेर मतलब गेट आउट त गरिहाल्यो। अब यसले दौडाएर पनि आयो र यसले बाइकमा राखेर अब परसम्म छोडिदिएर पनि आयो अनकन्टा ठाउँमा लथालिङ्ग बनाएर आएर बिजोक। ठिक छ है, यसरी पनि हेटरेट देखाउन सक्छ। अब सपोज अर्को राजा गएछ र यो राजा गएछ, उसको रानी यहाँ छ। सपोज यसले धेरै मोटिभेट भएन मबाट हो, यसको हेड जुन छ यो ठिक्क मात्रै छ र अब यो ठिक्क हेड छ भने के हुन्छ भने सपोज यसले यहाँसम्म त पुऱ्याउन सकेछ, ढोकासम्म पुर्याएको हो। अब के हो भने फकाइचेर रानीले हो, रानी पनि इमोसनली त्यस्तै खालको हो, फकाएछ उसले घरबाट बाहिर निकालेन र अब प्यालेसबाटै बाहिर निकालेन। मतलब खोइ त रानी बाहिरै गएन र यो केसमा रानी बाहिर निक्लेछ, यो केसमा रानी बाहिर निकाल्योरी माइतसम्मै छोडेर आएछ र त्यति धेरै हेट छ। एकदम ध्यान दिएर बुझ है, एकदम ध्यान दिएर बुझ र भइरहेछ भने राजाको ग्याङ छ राइट। म बहिनीहरूको राजाको पनि राजा हो। राजा केमा आएको छन् बाइकमा आएको छन् बुझिन्छ र राजाहरूमा के छ हेट छ र हेटको कारणले के हुन्छ रानीलाई यसले बाहिर निकालिदिन्छ र धेरै नै हेट छ भने के हुन्छ निक्लिएर रानीले अझ दौडाएर पनि आउँछ र बुझिन्छ। कोही त फेरि निकाल्नै पनि सक्दैन, सो हेट नै पुगेन, यस्तो केस पनि आउँछ र बुझिन्छ है। यो हाम्रो लगभग अब फोटो इलेक्ट्रिक इफेक्टको सिनारियो यो हो र अब यहाँ र भन्नु सर यो बाइकको मिनिङ के छ, यहाँ बाइकको एकदम मिनिङ छ र सपोज मेरो जस्तो बाइक छ र यहाँ सपोज 150cc को बाइक लिएर आएछ भने अब यो रानीले कुदाउँदा फेरि ठिक्क स्पिडमा कुदाउन सक्छ हो, किनभने यहाँ त बाइकमा आएछ, बाइकमा लगाएर छोडेर आउने हो। सपोज अब अलि हेभी बाइक दियो र सपोज यहाँ बेनेली TNT 300 हो 300cc को बेनेलीको बाइक दिएछ यो राजालाई भने अब के हुन्छ भने ऱ्यापिड छोडेर आउन सक्छ। सपोज यसले छोड्ला अरे अब सपोज ल 30 km/h को स्पिडमा हो, सपोज गरे है फेरि साँच्चै हुनु यस्तो 30 km/h को स्पिडमा छोडेर आएछ, यस्तो बाइक हेभी छ र सपोज यसले यहाँ 100 मा छोडेर आउला अरे, यति ऱ्यापिड उसले धपाएर आउँछ घरबाट हो, माइत पुऱ्याउने स्पिड भने आएर यो हो। सपोज अर्कोलाई अझै हेभी बाइक दिएछ हो, अब बेन्लीकै सपोज 600 को बाइक दियो भने अब यसले अझै यो सपोज अब 200 गर्दै अरे यतिमा गर्न सक्छ र बुझिन्छ। अब अझै डेन्जर गर्यो हाइबुजामा गयो र हाइबुजा 1300cc मा लिएर गएछ हो, यो 1300cc भनेको ल हाइबुजा वाला बाइक अब यसै झन् अब 300 मा लग्दैला अरे, यसले अब 300 मा उसलाई अब दौडाएर लहटेर आउँछ र यति ऱ्यापिड भगाएर ल्याउँछ। मतलब यहाँ भाग भनेर धपाउने स्पिड भयो, लहाट्ने स्पिड र प्यालेसबाट बाहिर निकालेर लहाटेको भयो। अब यसपछि अझै तिम्रो एनर्जी बढाउन सक्छौ र अन्त अझै इन्जिन बढाऊ, अझै ठुलो बनाऊ है। अब सपोज इन्जिन ठुलो बनाएछ, अब कावासाकी निन्जा आयो र H2R त्यो झन्डै अब तिम्रो अब H2R ले त के गर्छ भन्दा त ल लगभग तिम्रो 400 को स्पिडमा उसले दबाइदिएछ र मतलब यसबाट के बुझ्यो भने त ल कि जति ठुलो इन्जिन भएको बाइक बोकेर आउँछ यसले रानीलाई निकालेपछि त्यति डेन्जर फास्ट लिएर जान सक्छ र एकदमै ध्यान देऊ बुझिन्छ है। र जति हेट भरेर आउँछ अब बाहिर निकाल्न सक्छ, अझै धेरै हेट भए के गर्छ उसले अब दौडाउन पनि सक्छ र कुन स्पिडमा कुद्छ केमा डिपेन्ड गर्छ भने बाइक चाहिँ कत्रो छ। र यसबाट अर्को कुरा के पनि बुझ्यो भनिदिउ त ल, एउटा राजाले एउटै रानीले बाहिर निकाल्ने हो। यहाँ ध्यान देऊ र यहाँ 1 to many जस्तो छैन र 1 to 1 हो यो त एकदम बुझ्देऊ। र सपोज अब अर्को कुरा यहाँ ध्यान देऊ र मलाई यहाँबाट अब 10 वटा रानी निकाल्नु पर्यो भने म के गर्छु अब 10 वटा राजा पठाउनु पर्छ मैले त, नत्र के गरी झगडा गराउने यार हैन, एउटाले धेरै गर्न सक्दैन यहाँ। अब सपोज मलाई यहाँ दुईटा मात्रै रानी निकाल्नु पर्यो भने के गर्छु भने म दुईटा मात्रै राजा पठाइदिन्छु र बुझ्यो अलिअलि। अब अलि बुझ्दैछ कहानी बुझ्यो है, म सुर्दै फेरि दोहोऱ्याउँछु र ज्याप्पै इमेजिन गरेर आँखा चिम्लिदेऊ कि राजपराजुली छ र यसमा तिमीले आफूले मान्न सक्छ।
राजाको पनि राजा हो, ठिक राजाको पनि राजा हो र ठिक छ है, भेरी भेरी गुड। मेरो अन्डरमा धेरै राजाहरू छन्, हरेक राजा बाइकमा आएका छन्, ठिक छ। यहाँ के छ, प्यालेस छ, प्यालेसभित्र रानीहरू छन्, ठिक छ। म राजालाई पठाउँछु, अब झगडा गर्छ, यहाँ झगडा गर्न टाइमै लाग्दैन र, 0 टाइम बन्न सक्छ, त्यति भयङ्कर फास्ट हुन्छ यो काम त। अनि उसले प्यालेसबाट बाहिर निकालिदियो, सपोज उसको हेटै खत्तम भयो भने ढोका ड्याममा गर्छ, भित्र आइहाल्छ। अरू हेट अझै बाँकी छ भने के गर्छ भने बाइकमा राखेर कुदाएर कहाँ पुर्याइन्छ र लखाटेर आउँछ, लखाडिदिन्छ। अब बुझिन्छ है, यो सबलाई भन्छौँ हामी अब फोटो इलेक्ट्रिक इफेक्ट, बुझिन्छ है। एन्ड दिस इज आवर कहानी। अब होला सर यो वायात कहानी के हो, यस्तो जाब होइन, यो कहानीले के फाइदा गर्ला र, भयङ्कर फाइदा गर्छ र, यति डेन्जर फाइदा गर्छ। यहाँ यो ग्राफको नेचर जम्मै नै कहानीबाट बुझिन्छ र। अब फर्स्टमा ध्यान दिनुहोस् न थोरै, अब फेरि तिमीलाई लाग्ला टाइम वेस्ट गरिदियो, म टाइम वेस्ट गरिरहेको छैन र, म यहाँ सब अब यहाँ टेक्निकल वर्डबाट भन्छु, ध्यान दिनुहोस् न है त। अब यहाँ जुन आई भन्न आएको छु म, यो भनेको लाइट हो र, के भनिदिउँ त यहाँ यो केसमा अब यो भनेको लाइट भन्ने बुझ्यो, अथवा इलेक्ट्रोम्याग्नेटिक वेभ हो र यो। र यो जुन राजाहरूको कुरा भइरहेछ, दिस इज आवर फोटोन्स, के भन्छ दिज आर आवर फोटोन्स, बुझिन्छ है। र फोटोनको जुन सङ्ख्या छ, के छ भने सङ्ख्या, कि जति धेरै यो निकाल्नु छ त्यति धेरै फोटोन पठाउनु छ, बुझिन्छ। अब फोटोनको नम्बर्सलाई, यो जुन नम्बर छ नि, नम्बर्सलाई हामी के भन्छौँ भने इन्टेन्सिटी, त्यसले त्यो बुझाउँछ अरे। यहाँ अब लगभग कम्पेरेबल हो, एनालोजिकल हो, यो हुन्छ इन्टेन्सिटी अफ फोटोन भन्नु मिल्छ र। म पछि मजाले बुझाउँछु विथ फर्मुला, चिन्ता नगर, ठिक छ। अब जुन बाइक दिएको थिएँ मैले, यहाँ जुन मोटरसाइकल दिएको थिएँ नि मैले, यसलाई भन्छ फ्रिक्वेन्सी, सुटुक्क भने फ्रिक्वेन्सी हो र यो, के भन्नु त ल, यो फ्रिक्वेन्सी हो, के भन्नु त ल मजाले, फ्रिक्वेन्सी हो र, ठिक छ है। अब यो भनेको क्वीनको कुरा भइरहेछ, दिज आर आवर, यो क्वीन भनेको इलेक्ट्रोन्स, यो हाम्रो इलेक्ट्रोन हो र जुन प्यालेस भइरहेको थियो, यो प्यालेस के हुन्छ त ल, मेटल हो, के भन्नु त ल, मेटल हो। प्यालेसबाट गेट आउट भनेको मेटलबाट भगाउनु हो, ठिक छ है, मजा अलिअलि बुझिन्छ। अब जुन स्पिडमा कुदायो यसलाई भन्छौँ हामी क्वीनको काइनेटिक एनर्जी अथवा इलेक्ट्रोनको काइनेटिक एनर्जी, बुझिन्छ। र अब थोरै ध्यान देऊ त ल, थोरै ध्यान देऊ कि यो क्वीन भट्टाबाट बाहिर निक्लिनु भनेको के भन्दै त ल, यो त फोटो इलेक्ट्रिक करेन्ट हो र, ध्यान देऊ त ल। करेन्ट भने के हुन्छ, चार्ज पर युनिट टाइम, जति धेरै इलेक्ट्रोन बाहिर त्यति धेरै करेन्ट। त्यही भएर यसको नम्बर, यो सबको नम्बर भनेको अब के हुन्छ भने यसले अब बुझाउँछ यहाँ करेन्ट, नम्बर पर युनिट टाइम भनेको करेन्ट हुन्छ र। यहाँ त यो करेन्ट मतलब फोटो इलेक्ट्रिक करेन्ट हो है, फेरि करेन्ट मात्रै होइन, फोटो इलेक्ट्रिक करेन्ट भनेको यही हो र है, बुझिन्छ। अब ध्यान देऊ त ल, धेरै रानी भाग्नु भने के हो, धेरै फोटो इलेक्ट्रिक करेन्ट हुनु, मतलब फोटो इलेक्ट्रिक करेन्ट बढ्नु हो, बुझिन्छ है। धेरै राजा आउनु भने के हो न, इन्टेन्सिटी फोटोन्सको बढ्नु हो र, ध्यान देऊ। र धेरै ऱ्यापिड भगाउनु भने के भन्दिउ त ल, ऱ्यापिड धपाउनु भने के भन्दिउ त ल, काइनेटिक एनर्जी धेरै गराउनु हो र, बुझिन्छ है। र हेभी बाइक लिएर आउनु भने के भन, हायर फ्रिक्वेन्सी, र सानो बाइक मतलब के भन, लोअर फ्रिक्वेन्सी। ध्यान दिएर सुन्नु, एकदमै ध्यान दिएर सुन्नु है। र जुन हेटको कुरा भइरहेको थियो यहाँ, हेट भनेको इनर्जी हो र, ध्यान दिएर सुन्नु। हेट जुन भइरहेको छ नि, हेटमा थिएन मैले, यो हेटमा बेस भएको कहानी हो। एन्ड हेट इज आवर इनर्जी, यो हेट के भन्दा त हेट इनर्जी हो र, बुझिन्छ है। र यहाँ जुन हेट छ, यो हेट केमा युज भयो भन्दिउ त ल, रानीले बाहिर निकाल्न र बाहिर निकालेपछि कुदाउन। आइन्स्टाइनले यही त गरे हो र, थ्योरी नै यही हो कि हेट भनेको टोटल इनर्जी इज युज्ड अन किकिङ आउट द इलेक्ट्रोन एन्ड प्रोभाइडिङ द काइनेटिक एनर्जी, सिम्पल त्यो हो र। कि जुन हेट छ, यो हेट कहाँ युज भयो भन्दिउ त ल, यो बाहिर निकाल्न र बाहिर निकालेपछि अझै हेट बाँकी छ भने के गर्ने, मैले कुदाउने र, बुझिन्छ है। अलि बुझ्दै हो र, ठिक छ नि यहाँसम्म। अब यसबाट अर्को कुरा के बुझौँ त ल, यो जुन इलेक्ट्रोन भाग्ने स्पिड अथवा रानी कुद्ने जुन स्पिड छ, रानीले जुन यो धपाको स्पिड छ, यो केमा डिपेन्ड गर्छ भन, फ्रिक्वेन्सीमा, मतलब कत्रो बाइक लिएर आएको थियो त हो। अनि फोटो इलेक्ट्रिक करेन्ट अब केमा डिपेन्ड गर्छ भन, इन्टेन्सिटीमा। जति धेरै तिम्रो अब राजाहरू आइरहेछन् त्यति धेरै रानी निक्लिने प्रोबेबिलिटी बढ्यो र, अब पोसिबिलिटी बढ्दै गएको छ, बुझिन्छ है। अब यसबाट एकदमै नै महत्त्वपूर्ण कन्सेप्टहरू जिन्दगी नबिर्सिने, के नबिर्सिने भन्दिउ त ल, कि इलेक्ट्रोन धेरै निकाल्नुसँग बाइकको केही रिलेसन छैन र, एकदमै ध्यान देऊ। अब चाहिँ बर्बादै हुन्छ यो बिर्सियो नि त फेरि, ध्यान दिउ त ल। सुन न, मैले यदि यो ठुलो बाइक लिएर गएँ भने मैले धेरै रानी निकाल्न त सक्ने होइन र, एउटाले त एउटै रानी निकाल्छ, जस्ट रानीको स्पिड पो बढ्ने हो त। मतलब यसबाट के बुझ्यो वहाँ त ल, कि कतिवटा रानी निकाल्ने यो केमा डिपेन्ड गर्दैन भन त ल, बाइक कत्रो लिएर आएको हो। मतलब यसबाट के बुझ्यो अब, कि फोटो इलेक्ट्रिक करेन्ट भनेको फ्रिक्वेन्सीमा डिपेन्ड नै गर्दैन, ध्यान दिउ र,
बुझिन्छ नि एकदमै ध्यान दिऊ र कुन स्पिडमा रानीले दौडायो अथवा धपायो यो केमा डिपेन्ड गर्दैन भन्दा त कतिवटा राजा आए के फरक पर्छ र कि दुईटा राजा आउँदैमा चाहिँ र्यापिड दौडाउने होइन र एउटाले एउटै लिएर जान्छ त्यो डिपेन्ड गर्छ बाइकमा मतलब काइनेटिक एनर्जी अफ इलेक्ट्रोन भेलोसिटी अफ इलेक्ट्रोन स्पिड अफ इलेक्ट्रोन डिपेन्ड्स अन फ्रिक्वेन्सी अफ फोटोन्स र यो अत्यन्तै जरुरी कुरा हो जुन म तिमीलाई कहानीमा एक्सप्लेन गर्दैछु ध्यान दिने र यो पछि हामी ग्राफमा पनि ज्याप ज्याप यही हेर्ने हो र ग्राफ भनेकै सबै यही हो र आइन्स्टाइनले एक्सप्लेनै यसैले गरे हो क्वान्टम लगाएर म लगाउँदैछु अब राजा रानीको प्रेम कहानी होइन र झगडाको कहानी हो यो बुझिन्छ अलिअलि ध्यान दियो र अलिअलि बुझिन्छ अब यो कहानी तिमीले जिन्दगीभरि नबिर्सिने र अब हाम्रो लेक्चर 2 मा लेक्चर 3 मा म यो कहानी दोहोरै गर्छु र राजा भन्छु म रानी भन्छु म ध्यान दियो बाइकको कुरा गर्छु म ठीक छ र कति धेरै रानी निकाल्ने त्यो कुरा गर्छु म र कति दौडाउने त्यसलाई अथवा कति स्पिडमा धपाउने म त्यो पनि सब कुरा गर्छु र यो कहानी एकदमै दिमागमा छाप्ने र यो एक्ज्याक्टली मिल्छ के भन्दा त फोटो इलेक्ट्रिसिटीमा मिल्दिन्छ त्यो भएपछि हामीलाई पढ्न इजी भइहाल्यो र कि कहानी याद गरेपछि बाँकी सबै कुरा अब आफै त्यसै आइहाल्छ र कमन सेन्समा गएर छापिन्छ स्टुडेन्टलाई यही नै याद हुन गाह्रो भइरहेको हुन्छ र कि इन्टेन्सिटी केमा डिपेन्ड गर्छ भन्दा तँलाई यसको नम्बरमा डिपेन्ड गर्छ यही बिर्सिन्छ र फर्स्टमा त र इन्टेन्सिटीले के डिटरमाइन गर्छ भने फोटो इलेक्ट्रिक करेन्ट यसको निक्लिने संख्या यो बिर्सिन्छ र पछि गएर र फ्रिक्वेन्सीले के डिटरमाइन गर्छ भने तँलाई इलेक्ट्रोनको स्पिड डिटरमाइन गर्छ यो बिर्सिन्छ र सब बिर्सिरहेको हुन्छ र यो कुराहरू एकदमै नै फेमस कुराहरू हुन् एकदमै नै हाम्रो इम्पोर्टेन्ट पोइन्ट्सहरू हुन् र यसैलाई नै बङ्गाएर ट्विस्ट गरेर एन्ट्रान्सहरूमा यसैलाई सोध्ने हो र यो ग्राफको कुराहरू आएकै गर्छ पोइन्टमा आउँछ र 4वटा अप्सन दिइहाल्छ र बुझिन्छ है जसको कन्सेप्ट क्लियर छ त्यसले अब जस्तो पनि क्वेसन क्र्याक गर्न सकिहाल्छ ठीक छ मजाले यहाँसम्म कहानी समझमा आयो अब केही समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा त्यो हरियो पनि हेर्दै हो र युट्युबमा हाम्रो प्यारो च्यानल इराज पराजुली क्लासेस छ तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै कन्टेन्ट्स लिएर आउँला ठीक छ है अब आजको क्लासलाई हामी यति गर्छौं अब भोलि पर्सि अरु क्लासेसमा हामी धेरै कुरा अरुहरु पढ्दै जान्छौं त्यति जेलसम्मको लागि स्टे ह्याप्पी हेल्दी एन्ड प्रोडक्टिभ स्टे सेफ सबैलाई बाइ बाइ नमस्कार टाटा